प्रतिस आज एकदमै क्रुशियल गेममा क्रुशियल इनिङ खेल्नु भएको छ, कस्तो फिलिङ छ? फिल्स गुड, अब किनकि गेम जता पनि दुइटै साइडको लागि इक्वेली भइरहेको थियो नि त, अनि धेरै गेमदेखि जस्तै एपिएफसँग पनि चान्स थियो रन बनाउनुको लागि, मैले बनाउनु सकिनँ। अन्डर 19 पनि अब आफूले खेल्नुपर्ने थियो, खेल्नु सकिरहेको थिएन, अनि एउटा चाहिँ अब जसरी पनि जिताउनुपर्छ जस्तो फिल भइरहेको थियो भित्रैबाट, अनि लकीली जिताउनु पर्छ। यस्तो टाइपको इनिङले कति कन्फिडेन्स बुस्ट गर्छ आफ्नो? कन्फिडेन्स त बुस्ट गर्छ, किनकि अब आफ्टर अ लङ हो नि त यसरी लागेको, अनि अब धेरै म 2 वर्षपछि पनि खेलिरहेको थिएँ बागमतीको लागि, अनि अब यसरी जिताउनु पाउँदा चाहिँ। तपाईँ इपिएल पनि खेल्नुभयो होइन, अनि अब त्योभन्दा अगाडि पनि 1-2 डोमेस्टिक म्याचहरू पनि खेल्नु भएको थियो होइन, त्यतिखेर चाहिँ अब प्रदेशलाई चाहिँ अब हिटिङ क्यापेबिलिटी भएको प्लेयर पनि हो भनेर भनिन्छ, तर यो लेभलको पर्फर्मेन्स चाहिँ ब्याटबाट निस्किन सकेको थिएन, कसरी आफूलाई चाहिँ म्यानेज गरेर लिएर गइरहनु भएको छ आफ्नो ब्याटिङ बलिङ दुइटै? अब ब्याटिङमा चाहिँ इपिएलमा पनि मसँग चान्स थियो, किनकि हाम्रो टिम डाउन हुँदाखेरि त्यहाँ अब जो आफूले इनिङ लानुपर्ने चाहिँ थियो होइन, तर त्यसमा पनि सकिसकिरहेको थिएन। अब अहिले चाहिँ आफूलाई ब्याक गरिरहेको थिएँ, अब जुन जसरी भए पनि अब आफूले आफ्नो क्षमता आफूलाई थाहा हुन्छ नि त, अनि मैले यो जोनको बलहरू पाएँ भने चाहिँ म हान्न सक्छु भनेको थिएँ, अनि ठ्याक्कै त्यहीतिर पाएँ। विभागीय टिम हेर्ने हो भने एकदमै बलियो स्क्वाडहरू हुन्छ, प्लेयरहरू ठुल्ठुलो प्लेयरहरू नै हुन्छन् होइन, प्रदेशको टिमबाट खेल्दाखेरि चाहिँ प्रदेशको बलर जुन एज एन इमर्जिङ बलर कस्तो हुन्छ माइन्डसेट खेल्दाखेरि? नर्मल छ, केही पनि छैन त्यस्तो, अब ज्ञानदै हुनुहुन्छ उहाँले पनि सम्झाउनुहुन्छ, अनि हाम्रो टिमको इन्भाइरोमेन्ट एकदम राम्रो छ कि, सबले एकअर्कालाई सपोर्ट गर्छौँ, अनि अब यो ठुलो यो सानो भन्ने केही पनि छैन कि हाम्रो टिम, अनि अब त्यो माहौलले गर्दा पनि आफूलाई पर्फर्म गर्न चाहिँ सजिलो हुन्छ, सबजनाले ब्याक गर्छ नि त आफूलाई। आफूलाई क्रिकेटमा अझै अगाडि बढ्दाखेरि अब जुन लेभलमा अब अहिले त अब अन्डर 19 पनि हुन्न, सिनियर टिम सिनियर क्रिकेटै खेलेर बस्नुहुन्छ होइन, प्लान चाहिँ के राख्नु, के सोचेर हिँड्नु भएको छ अगाडि क्रिकेट? अब जुन बेला पनि आफूले चान्स पाइन्छ नि त्यो बेलामा पर्फर्म गर्नु पऱ्यो, जस्तै मैले आज एक दिन पर्फर्म गरेर चाहिँ भएन, अब यो पर्फर्मेन्सहरू कन्टिन्युटी आफूले दिइराख्नु सक्नु पऱ्यो कि, अनि आफ्नो टिमलाई जिताउनु पऱ्यो जस्तो लाग्छ। अहिलेको पिच अलिकति फ्ल्याट ब्याटिङ सर्फेस छ टियुमा होइन, स्पेसियली अब नर्मली हामी सबभन्दा धेरै खेल्ने त यहीँ हो, तपाईँ एज अ लेफ्ट आर्म फास्ट बलर कतिको टफ छ जस्तो लाग्छ यो कन्डिसनमा बलिङ गर्न आफूलाई प्रुभ गर्नको लागि? त्यस्तो टफ पनि छैन जस्तो लाग्छ, किनकि आफूले जुन अनुसारको प्लान गरेर आफूले एक्जिक्युट गर्न सक्यो भने चाहिँ त्यस्तो गाह्रो पनि छैन होइन, अब आफूले चाहिँ प्रेसर नलिएर अब आफ्नो टिमले जे आफूलाई गर भनेर दिएको छ नि त्यो गर्न सक्यो भने चाहिँ त्यो सक्सेसै भन्छ जस्तो लाग्छ। अन्तिम 6 बलमा 9 रन चाहिएको थियो होइन, त्यो बेला चाहिँ के थियो माइन्ड? एउटा बिग हिट, किनकि मोमेन्टम हामीतिर सिफ्ट भइसकेको थियो कि, त्योभन्दा अघिल्लो ओभरमा अब हानिसकेपछि चाहिँ अब त्यो ग्राउन्डमा पनि अर्को टिम प्यानिक देखिरहेको थियो नि त, त्यो बेलामा त आफू माथि नै थियो, अनि एउटा विकेट भयो भने चाहिँ गेम हाम्रो भइरहेको थियो, अनि ठ्याक्कै फर्स्ट ओभरमा। यही सिचुएसनमा गेम जिताउँदाखेरि चाहिँ फर्स्ट सोच चाहिँ के आउँछ त, सर्ट हानिसकेपछि ल जिताएँ भन्ने बित्तिकै? अब जे कामको लागि आफू जेस अब यत्रो वर्षौँ वर्षदेखि मिहिनेत गरिरहने अब त्यो गर्न पाउँदाखेरि चाहिँ जेस खुसी लाग्छ। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई।